नमस्कार, स्वागत तथा अभिवादन आदरणीय दर्शक महानुभावहरूमा एफटिएल अनलाइन टेलिभिजनको कार्यक्रम एफटिएल सन्दर्भमा। एफटिएल सन्दर्भमा हामी समाजका अग्रणी अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ विभिन्न विषयमा। आज हामीले एक त्यस्ता अतिथिलाई निम्त्याएका छौँ जसको साँच्चीकै अग्रणी भूमिका रहेको छ समाज र राष्ट्रको विकासमा। उहाँले जनयुद्धकालीन समयदेखि नै राजनैतिक आन्दोलनमा प्रवेश गर्नुभयो, तत्कालीन माओवादी जनमुक्ति सेनामा रहेर विभिन्न युद्धका मोर्चाहरू लड्नुभयो र शान्ति प्रक्रियापछि राजनीतिको मोर्चामा आएर अहिले उहाँ नेकपासँग आबद्ध हुनुहुन्छ र सबैभन्दा ठुलो कुरा एक नम्बर प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री र प्रदेश सरकारको वर्तमान बजेटका नीति निर्माता हुनुहुन्छ। उहाँलाई आज हामीले यहाँ निम्त्याएका छौँ। इन्द्रबहादुर आङ्बो मौसम एक नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, मन्त्रीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। यो प्रदेश सरकारको बजेटसँग सन्तुष्टि, असन्तुष्टि, आलोचना, समालोचनाहरू त आआफ्नै होलान्। स्वयं बजेटको निर्माता भएको हैसियतले तपाईँ स्वयं चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? निश्चय रूपमा बजेट निर्माण गर्ने कुरा भनेको आफैमा धेरै कठिन कुरा हो। हजुर। त्यहीमाथि प्रदेश सरकारले यो वर्तमान बजेट एउटा निरन्तरतामा ल्याएको बजेट होइन, हाम्रो प्रदेश सरकारको इतिहासमा पहिलो पूर्ण बजेट हो यो। त्यस कारणले गर्दाखेरि बजेट निर्माण गर्ने बेलामा हामीसँग प्रदेशको गुरु योजना र थुप्रै तथ्याङ्कहरूको अभाव थियो। हजुर। र अर्कातिर चाहिँ सङ्घीय सरकारले सबै योजनाहरू, कार्यक्रमहरू र चाहिँ संयन्त्रहरू हामीलाई हस्तान्तरणको प्रक्रिया पनि पुरा गरेको थिएन। हाम्रा आन्तरिक राजस्वका स्रोतहरू पनि अस्पष्ट थिए र चाहिँ हामीलाई आउने अनुदान कार्यक्रमहरू पनि कतिपय सन्दर्भमा टुङ्गो नलागिराखेको सन्दर्भमा निकै जटिल अवस्थाको बिचबाट हामीले बजेट बनाएका छौँ र चाहिँ निकै अप्ठ्यारो र जटिल बिचको र छोटो समयको तयारीको बिचमा जो बजेट बनेको छ, मेरो विचारमा सापेक्षित हिसाबले यो बजेट चाहिँ म चाहिँ राम्रो र चाहिँ सही बजेट बनेको छ भन्ने कुरामा विश्वास त छु। स्रोत साधन, कर्मचारी, सबै कुराको अभाव भइरहँदा पनि प्राविधिक रूपमा यति उत्साहजनक बजेट बनाउन कति कसरी सम्भव भयो यति छोटो समयमा? म आफै पनि मतलब बजेट र यो चाहिँ खास गरेर चाहिँ अर्थशास्त्रको मतलब ज्ञाता होइन, त्यस कारणले गर्दा ममा र चाहिँ खास गरेर हामी सबै राजनीतिक नेतृत्वमा धेरै ठुलो इच्छा शक्ति छ, जनताको ठुलो चाहिँ इच्छा आकाङ्क्षा र जनचाहनालाई सम्बोधन गर्ने चाहिँ हामीसँग एउटा मतलब एउटा ठुलो महत्त्वाकाङ्क्षा पनि हामीले लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि हामीमा भएको आकाङ्क्षा, त्यस पछाडि हामीले निर्वाचनको बेला व्यक्त जनताहरूलाई व्यक्त गरेका प्रतिबद्धताहरू र त्यस पछाडि हामीले अहिले खास गरेर चाहिँ अहिले समाजवादी अर्थतन्त्रका थुप्रै विज्ञहरूसँग, निजी क्षेत्र र सबै सरकारवालासँग छलफल गरेर यो बजेट बन्दाखेरि सापेक्षित हिसाबले यो बजेट उत्कृष्ट नै बनेको छ भन्ने मलाई लाग्छ। तपाईँहरूले बजेटमा प्राविधिक शिक्षालाई प्रवर्धन गर्ने भन्नुभएको छ, सङ्घीयताको मुख्य उद्देश्य चाहिँ अलिकता जातीय, भाषिक, सांस्कृतिक उत्थान गर्ने पनि रहेको थियो, ती कुराहरूलाई तपाईँहरूले कति प्राथमिकतामा राख्नुभएको छ? होइन, मुख्य गरेर चाहिँ हामीले अहिले प्राविधिक शिक्षामा नै जोड गरेका छौँ। अहिले आधारभूत शिक्षा भनेको स्थानीय तहको क्षेत्राधिकारभित्रको कुरा हो। हजुर। र उच्च शिक्षा सङ्घीय सरकारको क्षेत्राधिकारभित्रको हो र प्रदेशको प्रदेश विश्वविद्यालय सहित चाहिँ प्राविधिक विश्वविद्यालय र प्राविधिक विद्यालयहरूको जिम्मेवारी प्रदेश सरकारको हो। एक दोस्रो कुरा, हामीसँग यति धेरै चाहिँ जनशक्ति छ तर सबै जनशक्ति दक्ष छैन, त्यस कारणले गर्दा हामीलाई यति धेरै दक्ष जनशक्ति यहाँ आवश्यकता छ, सबै बाहिरबाट हायर गर्नुपर्ने चाहिँ बाध्यता छ। त्यस कारणले गर्दाखेरि हामीले दक्ष र प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने, जसको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ चाँडै उपयोग गर्न सकिने खालको जनशक्ति उत्पादन गर्नको निम्ति प्राविधिक शिक्षालाई विशेष जोड योचोटिको बजेटले दिएको छ र हामी चाँडोभन्दा चाँडो दक्ष जनशक्ति उत्पादनलाई नै केन्द्रित गरेर यो चाहिँ शिक्षा क्षेत्रमा हामीले लगानी गरेका छौँ एकातिर, भने अर्कोतिर चाहिँ हामीले जुन थुप्रै चाहिँ नेपालमा रहेका र खास गरेर एक नम्बर प्रदेशमा रहेका चाहिँ भाषा संस्कृति को चाहिँ जगेर्ना गर्नको निम्ति यहाँ रहेका चाहिँ भाषा विद्यालयहरूलाई, यहाँ भएका चाहिँ विभिन्न चाहिँ जाति जनजातिहरूको चाहिँ संस्कृतिको चाहिँ संस्कृतिलाई र यसको परम्परालाई संरक्षण गर्ने कुरा नै बजेट उत्तिकै केन्द्रित भएर आएको छ। एक नम्बर प्रदेशमा अथवा देशैभरि भनौँ, खास गरी सञ्चार माध्यमहरूको स्थिति चाहिँ असाध्यै धराशायी हुँदै गएको पछिल्लो समयमा देखिन्छ। तिनीहरूलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि के सोचेको छ प्रदेश सरकारले? सायद यो सातैवटा प्रदेशको र सङ्घीय सरकारमाको बजेटभन्दा एक नम्बर प्रदेशले सञ्चार क्षेत्रलाई भिन्न र विशिष्ट रूपबाट समेटेको भन्ने प्रतिक्रिया एक नम्बर प्रदेशकै पत्रकार महासङ्घ र केन्द्रकै पत्रकार महासङ्घले पनि यो कुरा व्यक्त गरिसकेको छ। हजुर। हामीले एक नम्बर प्रदेशमा भएका व्यावसायिक पत्रकारहरूको क्षमता अभिवृद्धिको कुरा, त्यस पछाडि उहाँहरूको चाहिँ न्यूनतम पारिश्रमिकको कुरा,
उहाँहरूको संस्थागत विकासको कुरा र सँगसँगै चाहिँ पत्रकारहरूको निम्ति चाहिँ उपचार कोषको कुरा लगायत उहाँहरूको चाहिँ संरक्षणको निम्ति थुप्रै कोषहरूको स्थापना गर्नेदेखि लिएर हामीले पत्रकार महासङ्घको संस्थागत भवन प्रविधि मैत्रीपूर्ण ढङ्गबाट बनाइदिने लगायतका थुप्रै कार्यक्रमहरू हामीले ल्याएका छौँ र यहाँ रहेका सञ्चार माध्यमहरूलाई चाहिँ हामीले टिकाउनको निम्ति समानुपातिक खालको चाहिँ विज्ञापन प्रणालीलाई चाहिँ स्थापित गर्ने त्यसमा आम सञ्चार प्रतिष्ठान र प्रेस काउन्सिल चाहिँ प्रदेशमै निर्माण गरेर चाहिँ अगाडि बढ्ने कार्यक्रमहरू हामी ल्याएका छौँ। मेरो विचारमा यो बजेटको कार्यान्वयन प्रक्रियाले पूर्णता पाउँदासम्ममा हामीले सञ्चार क्षेत्रमा एउटा महत्त्वपूर्ण फड्को एक नम्बर प्रदेशले मार्छ भन्ने विश्वास यो बजेट निर्माण गर्दाखेरि हामीले लिएका छौँ। तपाईँहरूले वृद्ध वृद्धाहरूका लागि ज्येष्ठ नागरिक ग्राम भन्नुभएको छ, अपाङ्ग मैत्री भवन, अपाङ्ग मैत्री पूर्वाधार भन्नुभएको छ। सुन्दा यी कुराहरू असाध्यै राम्रा सुनिन्छन्। यी चुनावी नारा मात्रै हुन् कि साँच्चै यथार्थमा बदलिन्छन्? होइन, हामीले अर्को वर्षै निर्वाचनमा गइराख्न जानुपर्ने बाध्यता हामीलाई छैन अथवा जानुपर्ने अवस्था छैन। हजुर, हामीले त त्यस्ता लोकप्रिय नारा र लोकप्रिय कार्यक्रम त अब चार वर्ष पछाडि ल्याउँथ्यौँ होला केही गर्न नसक्दाखेरि। तर हामीले किन अहिले नै यी नाराहरू र यी कार्यक्रम किन समावेश गर्यौँ त भन्दाखेरि गर्ने इच्छा शक्तिसहित हामीले ल्याएको हो। त्यस कारणले गर्दाखेरि हामीले यसैचोटि सङ्घीय सरकारले आफ्नो अर्थतन्त्रलाई अलिकति बलियो र चाहिँ स्थिर बनाउनको निम्ति तत्काल सामाजिक सुरक्षा चाहिँ मतलब सामाजिक सुरक्षा भत्तालाई बढाउन सकेन र चाहिँ आगामी वर्षमा चाहिँ हिजो हाम्रो प्रतिबद्धता अनुसार बढाउँदै जान्छ र चाहिँ संवैधानिक हिसाबले तत्काल हामीले सामाजिक सुरक्षा भत्तामा वृद्धि गर्न नसक्दाखेरि खास गरेर वृद्धहरूलाई अथवा सामाजिक सुरक्षा भत्ता लिइराखेकोहरूको संरक्षण र उहाँहरूको सम्मान गर्नको निम्ति प्रदेश सरकारले यी कार्यक्रमहरू अगाडि सारेको छ। होइन, त्यस कारणले गर्दा त्यो ढङ्गले चाहिँ हामीलाई यसलाई सोध्नुपर्छ जस्तो लाग्छ। जस्तो केही स्थानीय तहका प्रतिनिधि जनप्रतिनिधिहरूले निर्वाचित हुनासाथ सामाजिक सुरक्षा भत्तामा वृद्धि गरेको पनि देखियो पाइयो, यो सामाजिक सुरक्षाको विषय चाहिँ कति प्राथमिकतामा परेको छ? सामाजिक सुरक्षालाई हामीले विशेष प्राथमिकतामै राखेका छौँ। तर सामाजिक सुरक्षा भत्ता घटाउने या बढाउने भन्ने यो दुईवटै अर्थात् स्थानीय या प्रदेश सरकारको क्षेत्राधिकारभित्रको कुरा होइन, यो सङ्घीय सरकारको चाहिँ होइन क्षेत्राधिकारभित्रको कुरा हो। त्यस कारणले गर्दाखेरि यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने बारेमा सङ्घीय सरकारले नै सोचेको छ र चाहिँ हामीले अहिले कम्तीमा चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा र चाहिँ वृद्ध वृद्धहरूको क्षेत्र ज्येष्ठ नागरिकहरूको सन्दर्भमा उहाँलाई सम्मानित गर्ने मर्यादित बनाउने र उहाँलाई कतै न कतै हिसाबले चाहिँ राज्यले सहयोग गर्ने र राज्यले उहाँहरूको अभिभावकत्व चाहिँ लिने हिसाबले यसपालि हामीले कार्यक्रम तय गरेका छौँ र आगामी दिनमा सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले चाहिँ जिम्मेवार र संवेदनशील भएर नै अगाडि बढ्छ। तपाईँलाई सामाजिक सुरक्षा प्रणाली यो देशमा चलिरहेको कतिको व्यवहारिक छ जस्तो लाग्छ? जस्तो कि मासिक 2,000 रुपियाँ एउटा वृद्धले भत्ता प्राप्त गर्छ तर बिरामी हुँदा उपचार पाउँदैन, यो कुन प्रकारको सामाजिक सुरक्षा? त्यही भएर हामीले यसपालि स्वास्थ्य बिमाको कार्यक्रम पनि अगाडि सारेका छौँ। यो चाहिँ प्रदेश सरकारकै सौजन्यमा प्राप्त हुने हो? होइन होइन, यो सङ्घीय सरकारले नै चाहिँ मतलब स्वास्थ्य बिमाको कार्यक्रम पनि अगाडि सारेको छ। तर त्यो त असाध्यै फितलो रूपमा लागू भएको देखिन्छ नि। होइन, अब कर्मश लागू हुँदै जान्छ, हरेक कुराको चाहिँ नयाँ अभ्यासमा गइसकेपछि त्यसले केही अप्ठ्यारा पनि सँगसँगै बोकेर ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि आगामी सालदेखि आगामी चाहिँ आर्थिक वर्षभित्रदेखि चाहिँ खास गरेर चाहिँ सामाजिक सुरक्षाको भत्ता पाइराखेका अर्थात् चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ उपचारको व्यवस्था गर्नको निम्ति हामीले बिमाको कार्यक्रम अगाडि सारेका छौँ र चाहिँ उहाँहरूको सामाजिक सुरक्षा भत्ता नै आगामी आर्थिक वर्षदेखि बढाउँदै लगिन्छ। कतिपयले के भन्छन् भने सङ्घीय सरकारले चाहिँ अलिकता प्रदेश सरकारहरूलाई असहयोग गरे जस्तो देखिन्छ, अलिक कम अधिकार दिन खोजे जस्तो देखिन्छ भनेर भन्छन्। र तपाईँले पनि आर्थिक मामिला तथा योजना मन्त्रीहरूको भेलामा चर्को रूपमा आवाज उठाउनु भएको थियो, के साँच्चीकै सङ्घीय सरकारले तपाईँहरूलाई अपेक्षित सहयोग नगरेको हो? अब यो सहयोग गर्ने नगर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा होइन। हजुर, सङ्घीय सरकार जुन संविधानमा टेकेर बनेको छ त्यही संविधानमा टेकेर र त्यही संविधानको चाहिँ धारालाई उपयोग गरेरै प्रदेश सरकार पनि गठन भएको छ। प्रदेश सरकार आफैमा स्वतन्त्र छ, आफैमा सार्वभौम छ र चाहिँ प्रदेश सरकार आफैमा अधिकार सम्पन्न पनि छ। यो तिनवटै नेपाल सरकार हो, एउटा सङ्घीय सरकार हो, एउटा प्रदेश सरकार हो र एउटा स्थानीय सरकार हो। त्यस कारणले गर्दाखेरि यो एक अर्काले चाहिँ एक अर्काको सहयोग बिना चाहिँ समग्र नेपालको समृद्धिको यात्रा पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि मैले के भनेको भने खास गरेर चाहिँ राजस्व बाँडफाँड र अधिकार हस्तान्तरणको कुरा आज हिजो नेपाल एकात्मक प्रणालीमा थियो, आज सङ्घात्मक प्रणालीमा गइसके पछाडि हिजो सङ्घीय सरकारमा भएका चाहिँ जे जति चाहिँ क्षेत्राधिकारहरू छन् जो संविधानले अहिले प्रदेश सरकारलाई दिइसकेको छ तिनको चाँडोभन्दा चाँडो र समयमै हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा मैले हिजो पनि राखेको छु र आज पनि राख्छु र भोलि पनि राखिरहनेछु। निर्वाचन यो गरिसकेपछि मात्रै प्रदेश चाहिँ अधिकार सम्पन्न बन्छ, प्रदेश समृद्ध भएपछि मात्रै सङ्घीय सरकार अथवा समग्र नेपाल चाहिँ समृद्ध हुन्छ र प्रदेश सरकार बिना
केन्द्रले समृद्धिको चाहिँ नारा मात्रै रट्नु मेरो विचारमा त्यो एउटा दिवा सपना मात्रै हुन्छ। त्यस कारणले गर्दा तिनवटै सरकारको सह अस्तित्वको आधारमा एक अर्कामा सहयोगी र सहयोगी बनेर अगाडि बढ्दा मात्रै देशले समृद्धिको यात्रा पुरा गर्छ। सांसदहरूलाई प्रदेश सभा सदस्यहरूलाई निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रति सांसद 2 करोड रुपियाँ दिने व्यवस्था गर्नुभएछ यसपटकको बजेटमा। तपाईँ त पूर्व यो डिभिजन क्यान्टोनमेन्ट बस्दाखेरि एकाउन्टेन्ट पनि भइसक्नु भएको रहेछ, तपाईँको बायोग्राफी हेर्दा हिसाब किताबको राम्रो जानकारी भएको हुनाले यस्तो आर्थिक मामिलामा दुरुपयोग नहुन दिनको लागि के कस्तो प्रणाली अपनाउँदै हुनुहुन्छ? म आफैमा चाहिँ सांसदहरूलाई सांसदहरूलाई छुट्टै विकास कार्यक्रम अर्थात् छुट्टै बजेट दिनुपर्छ भन्ने मान्यताको विपक्षमै हिजो पनि थिएँ, आज पनि छु। दबाबले गर्दा हो? दबाब होइन, यद्यपि मैले जनप्रतिनिधिहरूलाई विकाससँग जोड्नको निम्ति यो कार्यक्रम ल्याइएको, यो कुनै सांसदलाई लक्षित तय गरेर होइन, सम्बन्धित निर्वाचन क्षेत्रको पूर्वाधार कार्यक्रमको निम्ति चाहिँ हामीले यो कार्यक्रम अगाडि सारेको। यसको निम्ति चाहिँ सम्बन्धित निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसद संयोजक त्यहाँ रहनुभएका समानुपातिक चाहिँ सांसदहरू र त्यो क्षेत्रमा रहेका सबै स्थानीय तहका प्रमुखहरू समेतको नेतृत्वमा चाहिँ एउटा समिति बनाइन्छ र त्यसको त्यो क्षेत्रको चाहिँ आवश्यकता हेरेर पूर्वाधारको क्षेत्रमा मात्रै लगानी गर्ने गरी यो बजेट छुट्याइएको छ। तपाईँले स्थानीय तहमा हुने गरेका अनियमितताको जानकारी प्राप्त गर्नु नै भएको होला, भर्खरै जनप्रतिनिधिहरू निर्वाचित भएपछि स्वयं जनप्रतिनिधिहरूले डोजर किन्ने, ठेकेदारलाई ठेक्का नदिइकन आफै काम गर्ने र त्यसो गर्दा गुणस्तरमा पनि समस्या आउने, तपाईँले यो समिति बनाएको भनिरहँदा यसलाई पर्यवेक्षण वा निगरानी गर्नका लागि पनि कुनै मेकानिजम छ? होइन, अब स्थानीय तहलाई सबै दोष मात्रै दिएर हुँदैन हजुर, किनभने एकाध चाहिँ जनप्रतिनिधिहरूले गरेका चाहिँ गलत कार्यले गर्दा सम्पूर्ण सङ्घीय संरचना र स्थानीय सरकारै सबै भ्रष्ट या अनियमित भयो या सुशासन कायम गर्यो भनेर सबै सरकारलाई संस्थागत हिसाबले दोष लाउन मिल्दैन। तै पनि निबन्धात्मक भौतिकवादले त शङ्काको सुविधा लिइरहनु पर्छ भन्छ नि, सायद त्यही भएर मैले एका ठाउँमा यी घटनाहरू घटेका छन् यसलाई नकारात्मक घटनाको रूपबाट लिँदै सच्याउँदै लानुपर्छ भन्ने कुराप्रति प्रदेश सरकार सचेत छ। र जहाँसम्म चाहिँ हामीले एक अर्कालाई यहाँ त सबै दलद्वारा निर्वाचित हुन्छन्, सबैका बेग्ला बेग्लै आस्थाहरू पनि रहेका पनि हुन सक्छन् या एउटै भए पनि बेग्ला बेग्लै सरकारको प्रतिनिधित्व भइसके पछाडि मेरो विचारमा हामीले जुन एउटा निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको रूपमा प्रत्येक निर्वाचन क्षेत्रलाई 2-2 करोडको चाहिँ दर्जा छुट्याएका छौँ, यो पूर्ण रूपबाट पारदर्शी हुने कुरामा चाहिँ म विश्वस्त छु। फेरि माननीय सांसदजीहरूलाई हामी योजना छनौटको अधिकार पनि दिन्छौँ र चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ अनुगमनको जिम्मेवारी दिन्छ, तर आर्थिक क्षेत्राधिकार सांसदहरूसँग रहँदैन र चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूसँग रहँदैन। हामी ठोस एउटा निश्चित संयन्त्र बनाएर त्यसलाई आर्थिक जिम्मेवारी दिन्छौँ र जनप्रतिनिधिहरूलाई अनुगमनको जिम्मेवारी दिँदा मेरो विचारमा पारदर्शी र प्रभावकारी ढङ्गबाट यो बजेट कार्यान्वयन हुनेमा म विश्वस्त छु। विगतको सङ्घीय सरकारका बजेटहरूमा अरबौँ रुपियाँ बेरुजु रहेको देखिन्छ, त्यो बेरुजु नियन्त्रण गर्नका लागि प्रदेश सरकारले के गर्दैछ यसपटक? होइन, सबै बेरुजु भ्रष्टाचार होइन, होइन कतिपय सन्दर्भमा त्यस्ता बेरुजुहरू तर एक प्रकारको अनियमितता अपारदर्शिता त हो नि। हामीसँग जुन तथ्याङ्क प्रणाली छ, जुन चाहिँ मतलब हामीसँग चाहिँ प्रतिवेदनको चाहिँ जुन प्रणाली छ यसमा पनि हामीले गुणात्मक रूपबाट सुधार गर्नुपर्ने अवस्थाहरू छन्। होइन, जस्तो चाहिँ अधिकांश हामीले बजेटको चाहिँ बजेट अधिकांश अगाडि नै कार्यान्वयन भइसके पनि निकासा असार मसान्तको छेउछाउमा भइराख्दाखेरि सबै असार मसान्तको छेउछाउ मात्रै काम गरे, यो गलत कुरा। आज पनि हामीले अरबौँ अरब पैसा चाहिँ काम गरिसकेका ठेकेदारहरूलाई दिन चाहिँ सरकारले बाँकी नै छ, तर काम त भइसकेको छ नि, अब निकासा चाहिँ असारमा हुन्छ, साउनमा हुन्छ, जहिले पनि निकासा हुनसक्छ। त्यस कारणले यी सबैलाई नकारात्मक हिसाबले मात्रै हामीले सोच्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ के भन्यो भने सबै चाहिँ मतलब बेरुजु चाहिँ भ्रष्टाचार होइन, तर म यति कुरा भन्छु कि हामीले यो तथ्याङ्कको सन्दर्भमा होइन लेखा परीक्षणको सन्दर्भमा हामीले यसमा नि पारदर्शी बन्नै पर्छ। सुशासन कायम गर्ने कुरामा प्रदेश सरकारले शून्य भ्रष्टाचारमा शून्य सहनशीलताको नीति र म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने नीति एउटा दृढतापूर्वक पक्रेको कारणले आगामी दिनमा यो क्षेत्रमा सुशासनको क्षेत्रमा चाहिँ होइन एउटा सुदृढ चाहिँ एउटा नीति लागू भएर जान्छ भन्ने कुरामा प्रदेश सरकार विश्वस्त छ। नीति त नेताको मन्तव्यमा पटक पटक सुनिने हो मन्त्रीज्यू, यहाँले विशिष्टीकृत रूपमा भनिदिनुहोस् न त्यो नीति पुरा गर्नका लागि संयन्त्र कस्तो छ भनेर। होइन, मैले अघि भनिसकेँ कि लेखा परीक्षणलाई पारदर्शी बनाइन्छ, तथ्याङ्कहरूलाई सही हिसाबबाट राखिन्छ र चाहिँ हामी जनप्रतिनिधिहरूलाई चाहिँ आर्थिक अधिकार होइन जनप्रतिनिधिलाई अनुगमनको अधिकारहरू प्रदान गरिनेछ र चाहिँ हामीले हाम्रो सरकारी संयन्त्रलाई चाहिँ हामी खर्चको चाहिँ खर्च गर्ने अधिकार संयन्त्रहरूलाई दिन्छौँ। यसो गर्दा मेरो विचारमा भ्रष्टाचार अनियमितता र बेरुजुको क्रम कर्मशः घटेर जान्छ। अब हामी कार्यक्रमको उत्तरार्धतिर पनि पुग्दैछौँ,
जस्तो लक्षित वर्गहरुको लागि विभिन्न सेवा सुविधाहरुको व्यवस्था सरकारले गरेको छ, तर तथापि त्यसमा चाहिँ अलिकति टाटा बाटाहरुको पहुँच बढी पुगेको अथवा तिनका नाममा खुलेका संस्थाहरुले मात्र बढी भोगचलन गरेको देखिन्छ। प्रदेश सरकारले यसपटक कस्तो नीति लिएको छ? त्यही भएर मैले यसपालिको बजेटमा जननिर्वाचित संस्थालाई नै प्राथमिकता दिएको छु। विभिन्न सङ्घ संस्थाहरू खोल्न पाउने अधिकार छ, तर सङ्घ संस्थाले सरकारसँग बजेट लिएर होइन त्यही जनताको सेवा गर्ने कामलाई नै प्राथमिकतामा राख्नुपर्छ। त्यस कारणले गर्दा मेरो विचारमा हिजो सरकारबाट बजेट लिएर त्यसको प्रभाव कतिपय ठाउँमा प्रभावकारी कार्यान्वयन पनि होला, तर अधिकांश ठाउँमा चाहिँ जुन अपारदर्शी ढङ्गबाट चाहिँ कार्यान्वयन भएका छन् त्यस्ता 90%भन्दा बढी बजेट यसपालि मैले कटौती गरेको छु। खालि केही क्षेत्रमा मैले केही छैन, मात्र अपाङ्गहरूको क्षेत्रमा होइन, त्यस पछाडि लैङ्गिक हिंसामा परेका महिलाहरूको क्षेत्रमा होइन, र चाहिँ एकल महिलाहरूको क्षेत्रमा यी क्षेत्रहरूलाई समेट्ने गरी केही संस्थाहरूसँग चाहिँ मतलब समन्वय गरेर काम गर्ने गरी सीमित त्यो क्षेत्रलाई मात्रै केन्द्रित गरेर अहिले हामीले बजेट छुट्याएको छौँ। बाँकी सबै हाम्रो निर्वाचित संस्था र चाहिँ निर्वाचित चाहिँ मतलब जनप्रतिनिधिमूलक संस्था र त्यस पछाडि सरकारी संयन्त्रबाटै सबै खर्च प्रणाली अगाडि बढ्ने गरी यसपालिको बजेट विनियोजन भएको छ त्यस कारणले गर्दा मेरो विचारमा यी सम्पूर्ण चाहिँ मतलब सर्वहारा श्रमजीवी गरिब जनता किसान मजदुरहरूको निम्ति छुट्याइएको रकम विगतमा जसरी बिचौलियाहरू हाबी हुँदै गए यसपालि लक्षित वर्गमा नै पुग्ने कुरामा म विश्वस्त छु। अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएको केही भन्न चाहनुहुन्छ आम जनसमुदायलाई? होइन, मोटामोटी अब धेरै विषयवस्तुहरू आइसकेको छ। मैले विगतदेखि पनि भनिराखेको छु कि हिजो सिंहदरबारमा सरकार हुँदाखेरि अथवा सिंहदरबारमा मात्रै सरकारको उपस्थिति रहँदाखेरि जनताका कम अपेक्षाहरू थिए। आज हामीले जनताको बिचमा स्थिरता र चाहिँ स्थिरता र समृद्धिको पक्षमा मतदान मत मागेका थियौँ र जनताले त्यसैलाई सम्मान गरेर दुईटैभन्दा बढी मत चाहिँ स्थिरता र समृद्धिको पक्षमा हामी वामपन्थीहरूलाई दिएका छन् र त्यही जनादेश मुताबिक हामी आज पार्टी एकता पनि गरिसकेका छौँ र हामी स्थिरता र समृद्धिकोमा जाँदाखेरि मैले भने आज जनताको घर दैलोमा सिंहदरबारका अधिकारहरू आइसके पछाडि जनताका असीमित आकाङ्क्षाहरू चाहिँ देखा परेका छन्। हामीसँग सीमित स्रोत साधनहरू छ, त्यस कारणले गर्दाखेरि यी सीमित स्रोत साधनहरूले असीमित आकाङ्क्षाहरूलाई पुरा गर्नुपर्दा आफैमा केही जटिलता र अप्ठ्यारो सरकारलाई छ, र क्रमशः आगामी दिनहरूमा हामीले निर्वाचनमा व्यक्त गरेका चाहिँ प्रतिबद्धताहरू र हामीले पत्र मार्फत गरेका प्रतिबद्धताहरू र हाम्रो नीति कार्यक्रम र बजेट मार्फत हामी अभिव्यक्त गरेका चाहिँ विचारहरूलाई जनताको बिचमा पुर्याउँदै जान्छौँ र हामीले चाहिँ मतलब जे प्रतिबद्धता 5 वर्षभित्र गर्छौँ भनेर गरेका छौँ, हामी 5 वर्षभित्र जनताको बिचमा ती प्रतिबद्धता पुरा गर्छौँ। सबै जनतालाई धैर्य र चाहिँ धैर्य भएर प्रदेश सरकारको चाहिँ यो प्रदेश सरकारसँग यो विकास र समृद्धिको पक्षमा हातेमालो र साझेदारी गर्नको निम्ति म सबै जनसमुदायलाई अपिल र आह्वान गर्न चाहन्छु। हुन्छ, तपाईँलाई आफ्नो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एफटिएल सन्दर्भमा एफटिएल अनलाइन टेलिभिजनमा आज हामीले कुराकानी गऱ्यौँ एक नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमसँग। उहाँसँग हामीले बजेटको कार्यान्वयन र एक नम्बर प्रदेशको बजेटमा समेटिएका योजनाहरूको विषयमा कुराकानी गरेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानल एफटिएल अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रमको अर्को अङ्कमा फेरि अर्का अतिथिलाई र अर्को विषयवस्तु लिएर आउने बाचा गर्दै प्रविधि संयोजनका लागि क्यामेरा पर्सन जगत राणालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रमेश प्रसाई आज्ञा चाहन्छु। नमस्कार।